उसको रिसर्च टिममा PhD डक्टर्स र कम्प्युटर साइन्टिस्टहरूले काम गरिरहेका छन्। कुनै पनि कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै जुरिडिक्सन भित्र एउटा न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ, सञ्चालित हुनुपर्छ र यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप पनि। यो अस्ट्रेलियाको मेलबोर्नबाट सञ्चालित छ, अस्ट्रेलियन कम्पनी हो र सांघाई र हङकङबाट पनि यसको अपरेसनहरू सञ्चालन हुने गर्दछ। यति बुझिसकेपछि आउनुहोस् अगाडि बढौँ। कुनै पनि कम्पनीको बारेमा, कुनै संस्थाको बारेमा त्यससँग जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छ होला, मैले पनि त्यही गरिरहेको छु होला, होइन। स्वतन्त्र र त्यससँग सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आउनुहोस् यो कम्पनीको बारेमा सिस्रोले के भन्छ। CSIRO भनेको अस्ट्रेलियाको एउटा साइन्टिफिक रिसर्च सेन्टर हो गभर्नमेन्टको, र यो साइन्टिफिक रिसर्च जस्तो हाम्रो नेपालमा नास्ट भन्ने छ, अमेरिकाको नासा संसारको सबैभन्दा ठुलो साइन्टिफिक रिसर्च सेन्टर हो। मैले अहिले तपाईलाई देखाइरहेको यो एउटा लाइभ वेबसाइट हो सिस्रोको, अस्ट्रेलियन सरकारी साइन्टिफिक रिसर्च सेन्टरको। यसले आफ्नो वेबसाइटमा यसलाई अटेस्टेड गरेको कुरा, आधिकारिक रूपमा पोस्ट गरेको कुरा म यहाँ मेन्सन गर्न सक्छु। एचक्यास भनेको यो कम्पनीको एउटा नयाँ प्रोटोकल हो, will be incorporating the protocol into its own crypto protocol, digital currency को जुन हामीले कुराकानी गरेका थियौँ त्यससँग रिलेटेड, ट्रान्सफर्मिङ इट्स एक्जिस्टिङ क्रिप्टोकरेन्सी एचक्यास हाइपरक्यास into one that is both quantum safe and privacy protecting। के हो क्वान्टम सेफ भनेको? आउनुहोस् क्वान्टम कम्प्युटरको बारेमा पनि जानिराखौँ त थोरै। क्वान्टम कम्प्युटर भनेको त्यो कम्प्युटर हो जुन अब आउने 2025-26 मा मात्रै अस्तित्वमा आउनेछ। अहिले त्यो अन्डर डेभलपमेन्टमै छ र त्यो 25-26 मा आउने क्वान्टम कम्प्युटर को पावर, आज तपाईँ र मैले कुराकानी गर्दाखेरि यो संसारमा कति कम्प्युटर छन्, ती सबै कम्प्युटरको पावरलाई जोड्दाखेरि पनि एउटा कम्प्युटरको पावर, क्वान्टम कम्प्युटरको पावर त्योभन्दा बढी हुन्छ। र यो हाइपरटेक ग्रुप अन्तर्गतको यो एचक्यास अथवा हाइपरक्यास भन्ने क्रिप्टो प्रोटोकललाई त्यो क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने अथवा बिट गर्न नसक्ने गरी डिजाइन गरिएको छ। सोच्नुहोस् कति भिजनरी र कति मजबुत सिस्टम बनाएका होलान्। हामीले कुरा गऱ्यौँ गभर्नमेन्ट रिलेसन्सको बारेमा। केही फोटो झलकहरू छ जस्तो पहिलो पिक्चरमा हेर्न सक्नुहुन्छ, साइनिङ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन, अस्ट्रेलियन गभर्नमेन्ट, त्यस्तै मोन्टेनेग्रो गभर्नमेन्ट, रसियाको सरकारी ब्याङ्क, त्यस्तै गरेर थाइल्यान्ड, पाकिस्तान, स्विजरल्यान्ड, मोन्टेनेग्रो लगायतका थुप्रै अरू कन्ट्रीहरूसँग, इभन चाइनासँग पनि मिलेर काम गरिरहेको छ भने मलेसिया र दुबई गभर्नमेन्टहरूसँग पनि ठुलो $multi-billion डिलहरू अन्डर प्रोसेसमा छन् भने दुबईमा यसले अलरेडी एउटा सोलर माइनिङ फार्म, अत्यन्त ठुलो, विश्वकै ठुलो मध्येको एउटा सोलर माइनिङ फार्म इस्टाब्लिस गर्ने तयारी गरिरहेको छ भने यो यहाँनिर स्विजरल्यान्डको राष्ट्रपतिसँग गरेको कुरा अलिकति महत्त्वपूर्ण मलाई लाग्छ। स्यामली भनेको यो कम्पनीको फाउन्डर, राइट साइडमा देख्न सक्नुहुन्छ भने द प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो मान्छेले डिस्कसिङ द ग्लोबल इभेन्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। के बुझ्नुभयो तपाईले? त्यो लेभलको मान्छेले, त्यति विकसित देशको राष्ट्रपतिले आफ्नो देशका जनताहरूलाई ब्लकचेन टेक्नोलोजी सम्बन्धी शिक्षित गर्नको लागि, शिक्षा दिनको लागि यो कम्पनीको फाउन्डर स्याम लीसँग कुराकानी गर्दैछन् भने यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण चिज होला त? के हामी नेपालीले सिक्न नहुने भन्ने छ र? यस सिक्नुपर्छ। त्यसैले त हामीले दैनिक रूपमा पटक पटक एक दिनमा हामीले पटक यसरी हामीले चाहिँ एउटा भर्चुअल मिटिङ राखेर यो कुराहरू सिक्ने र सिकाउने काम गरिरहेका छौँ, जसले गर्दाखेरि आगामी दिनमा यसको प्रयोग हुँदाखेरि हामीले विश्वमा सबैसँग प्रतिस्पर्धा गरेर आफ्नो विकास गर्न सकौँ भनेर। त्यति गरिसकेपछि यो स्यामले भने कति महत्त्वपूर्ण र क्षमतावान व्यक्ति होला जसलाई आफ्ना यो देशका जनतालाई शिक्षित गर्नको लागि राष्ट्रपति जस्तो मान्छेले ध्यानपूर्वक सुनिरहेका छन् उनीसँग सहकार्य गर्नको लागि। चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरेको छ। सिरो कुरा मैले यहाँसँग कुराकानी गरिसकेपछि आउनुहोस् अगाडि बढौँ। यहाँनिर केही भिडियोजहरू राखिएको छ यो कम्पनीको फाउन्डर स्यामलीको बारेमा म एकछिनमा देखाउने छु र छोटो यो सिस्रोसँग दिवा र क्षमतालाई हेरेर। यी व्यक्ति, राइन्जु भनेको ती व्यक्ति हुन् जसले यो डिसेन्ट्रलाइज फाइनान्स अथवा ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको जब 2009 तिर आविष्कार भयो त्यति बेलादेखि नै यसले सानो पैसा यसमा लगानी गर्दै यससँग रिलेटेड व्यवसायहरू गर्न थाले र आज उनी $multi-billion का मालिक छन् र उनी आज यो इन्डस्ट्रीमा एन्जल इन्भेस्टरको रूपमा अत्यन्तै यिनको ख्याति छ। के हो एन्जल इन्भेस्टर भनेको? त्यो व्यक्ति हो जससँग मनग्गे पैसा छ र उसले प्रफिटेबल प्रोजेक्टहरुमा लगानी गरेर उसले चाहिँ मुनाफा इन्जोय गरेर बस्छ, त्यस्तो व्यक्तिलाई एन्जल इन्भेस्टर भनिन्छ। कस्ता सयौं प्रोजेक्टहरुमा इन्भेस्टमेन्ट छ, जसमा एउटा एक्जाम्पलको रूपमा बाइनान्स एउटा यस्तो अनलाइन ट्रेडिङ प्लेटफर्म हो, अनलाइन एक्सचेन्ज हो जसले एक दिनमा, मन थामेर सुन्नु होला, 20, 25, $30 बिलियन को कारोबार गर्छ। सोच्नुस् त एक दिनमा 24 आवर्समा
यो त बाइनान्समा उनको सर्टेन अमाउन्ट अफ सेयर रहेको छ भने यस्ता अरू थुप्रै एक्सचेन्जहरूमा र यस्ता डिजिटल प्रोजेक्ट्सहरूमा उनको इन्भेस्टमेन्ट रहेको छ। यी व्यक्ति हाइपरटेक ग्रुपको एउटा इन्भेस्टमेन्ट यिनको हैसियतको कुराकानी गर्दाखेरि राष्ट्रपति हुँदाखेरि डोनाल्ड ट्रम्पसँगको फोटो, त्यस्तै सीसीटीभी सम्भवतः संसारमा सबभन्दा धेरै मान्छेले हेर्ने टेलिभिजन च्यानल र यस्ता त विश्वका टप लेभलका मिडिया च्यानलहरूले उनीहरूको न्युजहरू, उनीहरूले बोलेको कुराहरू महत्त्वका साथमा कभर गर्ने र उनको कुरा सुन्नको लागि रेड कार्पेट वेलकम गर्ने त गर्ने नै गर्दछन्। यो कुराहरूको बारेमा एक्सपर्ट भनेको त्यो व्यक्ति हो जससँग प्रशस्त ज्ञान छ सम्बन्धित क्षेत्रको, अनि त्यसमा अनुभव छ लामो समयको, त्यसलाई भनिन्छ विज्ञ हो। ती यस्ता विज्ञ हुन् जसको कुरा सुन्नको लागि CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता संसारका सबैभन्दा ठूला मध्येका आर्थिक क्षेत्रका मिडिया हाउसेसहरूले उनलाई उनको कुरा महत्त्वका साथमा ब्रोडकास्ट गर्ने गर्दछन् भने माइक्रोसफ्ट नचिन्ने को हुनुहुन्छ? 20औं वर्षदेखि टेक्नोलोजीको दुनियाँमा, सफ्टवेयरको दुनियाँमा एक छत्र राज गरेको कम्पनीले समेत महत्त्वका साथ उनको कुरा सुन्ने गर्दछ भने उनको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि असाधारण सफलता र क्षमता भएको व्यक्तिकै डकुमेन्ट्री बन्छ होला, जसलाई हामीले अमेजन प्राइमको पेड भर्सनमा तपाईँको सब्सक्रिप्सन छ अथवा तपाईँको पेड भर्सनमा तपाईँको अकाउन्ट छ भने त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँको स्पोन्सर जसले तपाईँ इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र कहाँ हो र? युनाइटेड नेसन्स वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका औपचारिक ठूला निकायहरूले समेत महत्त्वका साथमा यिनको कुरा सुन्ने गर्दछन्। यो ब्लकचेन टेक्नोलोजीलाई विश्व बजारमा स्थापित गराउनको लागि त्यस्तो ठाउँमा पनि उनी बोल्ने र आफ्नो एडभोकेसी गर्ने गर्दछन् यो टेक्नोलोजीको बारेमा। यति कुरा हामीले अस्ट्रेलियाको एउटा पपुलर मध्येको न्युज च्यानल स्काई न्युजले 2017मा लिएको एउटा इन्टरभ्यूमा टिभी जर्नालिस्टले बोलेको कुरा झलक्क यो हाइपरटेक ग्रुपको एउटा भेन्चर हो, एउटा यस अन्तर्गतको एउटा कम्पनी हो, लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी। के हो यो लार्जेस्ट बिटकोइन माइनिङ? के अर्थ राख्छ भन्ने लाग्छ होला? एउटा बिटकोइनको प्राइस आज झन्डै $32,000 छ। एउटा बिटकोइनको एक दिनमा 24 घण्टाको समय 900 वटा बिटकोइन बन्छ। अहिले त्यो बेला 1800 बन्थ्यो, त्योभन्दा केही समय पहिला 3600 बन्थ्यो, त्योभन्दा केही समय पहिला 5400 भने 5400 बिटकोइन बन्थ्यो, अहिले 900 बन्छ। केही समयपछि 450 मात्रै बिटकोइन बन्छ। के भन्छ यो भन्नु होला? अलिकति प्राविधिक छ विषयवस्तु। एक दिनमा 900 वटा मात्र बिटकोइन, यो संसारका सबै मान्छेले बिटकोइन माइनिङ गर्न थाले भने पनि त्यही 900 वटै भाग लाग्ने हो सबैलाई। लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी 2017मा भने कति धेरै बिटकोइन बनाएर यसले राखेको होला? त्यति सन्देशको लागि मैले यो टेक्निकल कुरालाई अगाडि बढौँ। यो कुखुरा पालन, पोल्ट्री फार्म हामीले सञ्चालन गर्यौँ, दाना चाहिन्छ हामीले आफै उत्पादन गर्यौँ, त्यसलाई फेरि अनाज चाहिन्छ होला दाना बनाउनको लागि, त्यो हामीले आफै खेती गर्न थाल्यौँ, त्यसलाई मल बिउ चाहिन्छ होला, त्यो पनि हामीले आफै उत्पादन गर्न थाल्यौँ। अब त्यसपछि त्यो उत्पादित कुखुराहरूलाई प्रशोधन गर्ने काम पनि हामीले आफै गर्छौँ र प्रशोधित प्रडक्टहरूलाई हामीले बजारीकरण गर्ने र आउटलेट पनि हामीले आफै सञ्चालन गर्यौँ। त्यति मात्र कहाँ हो र? पोल्ट्री सम्बन्धी ज्ञान दिने, शिक्षा दिने, ट्रेनिङ दिने इन्स्टिट्युट पनि हामीले आफै सञ्चालन गर्यौँ भने हामी भन्न सक्छौँ कि हामी पोल्ट्रीको कम्प्लिट इकोसिस्टममा काम गर्छौँ। हो त्यस्तै यो डिसेन्ट्रलाइज फाइनेन्सको कम्प्लिट इकोसिस्टममा काम गर्ने भएरै त होला संसारका ठुला ठुला देश, सरकारी निकायहरू, कन्ट्रीहरू, सरकारी त्यहाँका सरकारहरू र ती सरकारी निकायहरूले यिनीहरूसँग सहकार्य गर्ने गर्दछन्। त्यस्तै अब युनिभर्सिटीसँग भएका डिलहरू, सम्झौताहरू, न्युजहरूको बारेमा त यहाँले कुरा गरी साध्यै छैन। यति कुराकानी गरिसकेपछि अब म यो प्रस्तुतिको अन्तिम र महत्त्वपूर्ण सेसनमा आइपुगेको छु। हामीले बुझिसक्यौँ प्रविधिमा यिनीहरू कति सक्षम छन्। ट्यालेन्ट त अब युनिभर्सिटिजहरू नै र त्यसका प्रोफेसर्सहरू, PhD डक्टर्सहरू काम गरिरहेका छन् र इन्भेस्टमेन्टको कुरामा अलरेडी मल्टिबिलियनरहरू, अरबपति भनेको त्यो व्यक्ति हो जसको आर्थिक हैसियत विनोद चौधरी या त्योभन्दा बढी हुने गर्दछ। त्यस्ता व्यक्तिले सञ्चालन गरेको कम्पनीमा यी कुराहरूमा म कन्फिडेन्ट भइसकेपछि आउनुहोस् अब एउटा कम्युनिटी भनेको एउटा सम्प्रदाय, समुदाय, कुनै पनि अघि हामीले कल्पनामै बनाएको एउटा पोल्ट्री फार्म छ हाइपोथेटिकली जुन बनाएको थियो, त्यसमा पनि त जति धेरै व्यक्तिहरूले हाम्रो प्रडक्टको बारेमा जानकारी पाउँछन् त्यति हाम्रो व्यवसायको ब्रान्डिङ हुन्छ। जतिले प्रयोग गर्छन् हाम्रो व्यवसायहरू फस्ट हुँदै गर्छ। त्यस्तै यो क्रिप्टो करेन्सी भनेको पैसाको नयाँ रूप हो, पैसा नै हो, करेन्सी नै हो। त्यसकारणले पैसाको भ्यालु त्यति बेला हुन्छ जति बेला धेरै व्यक्तिहरूले त्यसलाई भ्यालु दिन्छन्। जस्तो तपाईँको पकेटमा कति पैसा छ अहिले? तपाईँलाई कन्फिडेन्स छ नि मैले यतिको भ्यालु क्यारी गरेको छु भने? किनकि अगाडिको मान्छेले त्यो कागजलाई भ्यालु दिएर एक्सेप्ट गर्छ। त्यो कागजको पैसा त हामीले खाने होइन नि त, तर खानेकुरा जोसँग छ त्यसले त्यो कागजको पैसालाई भ्यालु दिन्छ अनि खानेकुरासँग साटिन्छ। हामीलाई त चाहिएको कपडा हो नि त, हामीले त त्यो पैसा त लगाउन मिल्दैन, तर कपडा जोसँग छ त्यसले चाहिँ त्यो कागजको पैसालाई भ्यालु दिन्छ। त्यही भएर त्यो पैसाको भ्यालु हुने हो। हामीले त्यो पैसा भनेको त एक्सचेन्जको माध्यम हो। एक्सचेन्ज भनेको साट्ने भनेको अर्कोलाई दिनुपर्छ। त्यो अर्कोलाई लिने मान्छेले भ्यालु दिनु पर्यो नि त। त्यस कारणले यो डिजिटल करेन्सीको दुनियाँमा
आज यो चाहिँ टेक्नोलोजी ब्लकचेन टेक्नोलोजीबाट जन्मिने, कागजको पैसा भनेको सरकारले बनाउँछ, डिजिटल करेन्सी भनेको ब्लकचेन टेक्नोलोजीबाट बन्छ, ब्लकचेन टेक्नोलोजीबाट आफ्नो आफ्नो करेन्सीहरू सबैले बनाउन सक्ने भए। त्यसकारणले गर्दाखेरि सबैले बनाएर भएन मात्रै भएन नि त हो। अघि हामीले उदाहरणमा सेयर गरे जस्तै क्रिप्टो करेन्सी जति धेरै व्यक्तिले भ्यालु दिन्छन् त्यति त्यसको स्थायित्व, त्यसको मजबुती बढ्ने भएको कारणले गर्दाखेरि यो कम्पनी अलरेडी विश्व बजारमा स्थापित छ, रेपुटेड छ, क्रेडिबल छ। अझै अहिले यसलाई एउटा कम्युनिटी बनायो भनेपछि यसको अझै ब्रान्डिङ हुने, यो मजबुत हुने भएको कारणले गर्दाखेरि यसले एउटा अत्यन्त आकर्षक कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। कुनै पनि कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ किन जोडिने, म किन जोडिने, तपाईँ र मलाई के बेनिफिट हुनु पर्यो अनि नै जोडिने हो। आउनुहोस् त्यसको त्यही बारेमा हामी चर्चा गरौँ। द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लिक्विडेड प्यासिभ इन्कम प्रोग्राम। प्यासिभ इन्कम भनेको हामी एक्टिभ नहुँदाखेरि पनि आम्दानी हुने इन्कमलाई नै प्यासिभ इन्कम भनिन्छ। तपाईँ र म अधिकांश व्यक्तिहरू बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ, आम्दानी गर्छौँ, कसैको धेरै होला, कसैको थोरै होला, अनि त्यसबाट हामीले आफ्नो आर्थिक जीवनलाई व्यवस्थापन गर्ने गर्दछौँ। सोच्नुहोस् त, कामै गर्नु परेन, पैसा चाहिँ त्योभन्दा बढी आइरहेछ, त्यति नै आइरहेछ, अनि पो त जिन्दगी इन्जोय हुन्छ त। जिन्दगी त्यो मान्छेले इन्जोय गर्छ जसले एक्टिभ होइन, प्यासिभ इन्कम गर्छ, चाहे थोरै कमाओस् चाहे धेरै कमाओस्। किनकि प्यासिभ इन्कममा आफू सहभागी हुनुपर्ने भावनाले आफ्नो समयलाई आफ्नो तरिकाले इन्जोय गर्न सकिन्छ, प्रिय व्यक्तिहरूको साथमा या अरू पनि हो। त्यो प्यासिभ इन्कम दिने प्रोग्राम यसमा राखेको छ। अरू धेरै मैले चर्चा गरिन, म अगाडि बढ्न चाहन्छु। ओके, के छ यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको प्लान भनेकै यसले एउटा डिजिटल फाइनेन्सियल टुल्सको रूपमा एउटा बोन्ड एग्रिमेन्ट अफर गरेको छ इन्डिभिजुअल व्यक्तिहरूलाई। तिमी मेरो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडियौ। कम्पनीको अलरेडी अनाउन्स गरेको छ कि 30 मिलियन मेम्बर्सको टार्गेट गरेको छ, 3 करोडको। झन्डै 1.5-2 वर्ष पहिला यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम सुरुवात गरेको हो। अब यहाँनिर डिजिटल फाइनेन्सियल टुल्सको कुराकानी गर्दाखेरि म फेरि कुनै पनि चिजलाई तुलनात्मक रूपले बुझ्न सजिलो हुन्छ। म तपाईँलाई एउटा परम्परागत र औपचारिक फाइनेन्सियल टुल्सको कुरा गरौँ, जस्तो कि सेयर, बोन्ड, डिबेन्चर, म्युचुअल फन्ड आदिको विषयमा हामी त्यस्ता औपचारिक र परम्परागत फाइनेन्सियल टुल्सहरूमा मान्छेले लगानी गर्ने गरेका हुन्छौँ हामीले। हो त्यस्तै जति बेलाबाट डिसेन्ट्रलाइज फाइनेन्सको प्रचलन बढ्यो विश्व बजारमा, त्यसपछि डिजिटल टुल्सहरूमा मान्छेले लगानी गरे र त्यो डिजिटल टुल्सबाट आज मान्छेहरू मल्टी मिलियनियर्स मात्र होइन, मल्टी बिलियनियर्सहरू भइसकेका छन्। त्यही मध्ये यो कम्पनीले प्रस्ताव गरेको यो बोन्ड एग्रिमेन्ट पनि एउटा डिजिटल फाइनेन्सियल टुल हो, जसको युनिट प्राइस $300, $500, $1000 रहेका छन्। तपाईँले जतिवटा युनिट पनि किन्न सक्नुहुन्छ, 300 को, 500 को अनि 1000 को। यति कुरा बुझे के हुन्छ हामीले यो किनेपछि भन्ने तपाईँको जिज्ञासा मेटाउनको लागि आउनुहोस् यसमा कुराकानी गरौँ। मार्क्स एकाडेमी यसको इकोसिस्टममा एउटा एकाडेमी छ जसले युनिभर्सिटीसँग मिलेर ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी सम्बन्धी शैक्षिक सामग्रीहरू तयार पारेको छ। त्यो तपाईँले यसको एउटा अनलाइन पोर्टलमा जसको मार्फतबाट आउनुभएको छ उहाँको मार्फतबाट तपाईँले अकाउन्ट बनाउन सक्नुहुन्छ र त्यो अकाउन्टमा तपाईँले प्राप्त गर्नुहुन्छ अडियो, भिडियो र आर्टिकलको रूपमा। हो भनिन्छ नि, जानेको काम गर या त गरेको कामलाई राम्रोसँग जान, नयाँ टेक्नोलोजी सिक्नु त पर्यो नि। हो आधिकारिक कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ। बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। यस, दिस इज इन्ट्रेस्टिङ। हामीले जतिको बोन्ड एग्रिमेन्ट किन्छौँ त्यसको बापतमा कम्पनीले हामीलाई त्यसको 3 गुणा 3 टाइम्स बनाएर दिन्छ। डेली 0.5% को हिसाबले, डेली दैनिक 0.5% को हिसाबले जति बेलासम्म हामीले राखेको पैसा 3 गुणा हुँदैन। अब तेस्रोमा बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। यसले आफ्नै इकोसिस्टमबाट अरूसँग मिलेर पनि यसले बेला बेलामा त्यस्ता डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउने गर्छ जसलाई ओपन मार्केटमा खुल्ला बजारमा लिएर जानुभन्दा पहिला यससँग जोडिसकेका यसका मेम्बर्सहरूलाई सस्तो मूल्यमा किन्ने एउटा अवसर दिन्छ। प्रिसेलमा भनेको पहिला नै, जस्तो कि आइपिओ को बारेमा हामीले बुझेका छौँ होइन र, जस्तो इनिशियल पब्लिक अफरिङ कुनै पनि पब्लिक लिमिटेड कम्पनीजहरूले क्यापिटल रेज गर्नको लागि आइपिओ लिएर आउँछन् र त्यो दोस्रो बजारमा जाँदाखेरि अथवा लिस्टिङ हुँदाखेरि चाहिँ त्यसको प्राइस अत्यधिक बढ्ने सम्भावना हुन्छ। हो त्यसरी यो प्रिसेलमा हामीभन्दा पहिलो जेनेरेसनका साथीहरूले आफ्नो पैसालाई, आफ्नो लगानीलाई 70 गुणाभन्दा बढीसम्म पनि बढाएको एक्सपिरियन्सहरू हामीले सुन्ने गरेका छौँ भने आउने दिनका यस्ता प्रिसेल्सका अवसरहरू त तपाईँ हाम्रो लागि छँदै नै छ। यति कुरा गरिसकेपछि अब बिस्तारै कन्क्लुजनतिर जान्छु। एक्सेलरेटेड रिवार्ड्स, यति कुरा गरिसकेपछि बजारमा धेरै किसिमका बोनस, कमिसन, यो त्यो भन्ने किसिमका कुराहरू सुन्नुभएको हुन सक्छ, तर यहाँनिर ती शब्दहरू प्रयोग गरेको छैन। मैले ती शब्दलाई नराम्रो भनेको होइन है, तर ती शब्द किन प्रयोग गरिएको छैन भने यहाँ माफ गर्नु होला, सरी, यहाँनिर जसले जतिको बोन्ड एग्रिमेन्ट किनेको छ त्यसको 3 टाइम्स, 300 हो भने 900, 1000 हो भने 3000, 10,000 हो भने 30,000, 1 लाख हो भने 3 लाख, त्यो भन्दा 1 रुपैयाँ डलर पनि बढी दिँदैन। तर
सपोज मान्नुहोस् हामीले 1000 राख्यौँ, कम्पनीले दिने 3000 हो, डेली दिन्छ 0.5%, 0.5% भनेको $1000 को 0.5% भनेको $5 हो। त्यो $5 $3000 पुग्नको लागि 600 दिन लाग्छ, 600 डेज। महिनाको क्याल्कुलेसन गर्यो भने 20 मन्थ्स लाग्छ। तर कम्पनीलाई चाहिएको छ कम्युनिटी, हामीलाई चाहिएको छ पैसा छिटो। यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने यो सेटिस्फ्याक्सन तपाईँ सेयर गर्नुहोस्, जसरी हामीले अहिले गरिरहेका छौँ। यो सेयरिङ गर्दाखेरि अर्को कुनै व्यक्तिलाई पनि यो प्रस्ताव राम्रो लाग्यो भने उहाँले पनि राख्न सक्नुहुन्छ। मान्नुहोस् $1000 राख्नुभयो, उहाँले पनि डेली 0.5% को हिसाबले $5 पाउनुहुन्छ। त्यो $5 बाट केही पैसा 20%, $5 को 20% भनेको $1 हुन्छ। $1 अब तपाईलाई दैनिक आउँछ। तपाईले आफ्नोबाट $5, त्यो साथीकोबाट $1 भनेपछि अब $6 पाउनुभयो। अब 600 दिन लाग्दैन, 500 दिनमै तपाईको पैसा 3 गुणा हुन्छ। त्यसरी यसरी हामीले कम्युनिटी डेभलप गर्दाखेरि डेली कम्युनिटी रिवार्ड्सहरु पाउँछौं। अनि त्यस्तै अलिकति राम्रो गर्यो भने भिआइपी रिवार्ड्स र ग्लोबल रिवार्ड, यो कुरा चाहिँ हामीले अलिकति बिजनेस पार्टमा चाहिँ शेयरिङ गर्ने गर्छौं। ओपनमा जस्ट हामीले तपाईलाई जानकारी मात्र गराउँ। रेस्ट डिपेन्ड्स अन योर इन्ट्रेस्ट। यति कुरा गरिसकेपछि अब हामीले 600 दिनमा पाउने पैसा चाहिँ अब 500 दिन, 400 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, एकै दिनमा पनि 3 गुणा प्राप्त गर्ने हुन सक्छ। र यो अत्यन्त प्यासिभ इन्कम त हामीले भनिसक्यौं। हामीले राखेको पैसा केही पनि गर्नु परेन, कम्पनीले अटोमेटिक दिने नै भइहाल्यो। र यो रेफरल प्रोग्रामको बारेमा त बिजनेस पार्टमा चाहिँ हामीले डिस्कसन गर्छौं, छुट्टै सेसनहरुमा राखेर तपाईहरुको इन्ट्रेस्ट हुन्छ जसको मार्फतबाट तपाईलाई आमन्त्रण गरिएको छ उहाँको मार्फतबाट पनि बुझ्न सक्नुहुन्छ। त्यति गरिसकेपछि फेरि अल्बर्ट आइन्स्टाइनको बारेमा कतिको चिन्नुहुन्छ, नसुन्ने मान्छे त कोही पनि हुनुहुन्न। अल्बर्ट आइन्स्टाइन एउटा त्यस्ता व्यक्ति हुन् जसको समय, जसको कालखण्डले विज्ञानको समयलाई 2 फ्याक्टमा विभाजन गरेको छ। जस्तो इडी अथवा र बीसी भनिन्छ बिफोर क्राइस्ट एन्ड आफ्टर क्राइस्ट भनिन्छ, त्यस्तै तपाईको चाहिँ बिफोर र आफ्टर अलमोस्ट चाहिँ त्यति यो धरतीको एउटा तपाईको चाहिँ त्यस्तो नमुना व्यक्तिले बोलेको कुरा हो। पक्कै पनि हल्का होइन होला। कम्पाउन्ड इन्ट्रेस्ट इज द एर्थ वन्डर, 8औं आश्चर्य। आश्चर्य भनेको त्यो चीज हो जसमा सामान्य लजिकले मान्छेको लजिकले काम गर्दैन। He who understands it earns it, he who knows, he who doesn't pays it भनेको यो कम्पाउन्डिङ इन्ट्रेस्ट बुझ्ने व्यक्तिले चाहिँ कमाउँछ, नबुझ्ने व्यक्तिले चाहिँ त्यो कमाउनेलाई तिर्छ अरे। अल्बर्ट आइन्स्टाइनले भनेको कुनै सामान्य व्यक्तिले भनेको होइन, कुनै सेलिब्रिटीले भनेको होइन। एउटा अनुमानित उहाँले भनेको आधारमा यदि कुनै व्यक्तिले $1000 लगानी गर्छ र त्यो कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको कमाएको ब्याजलाई पनि फेरि इन्भेस्टमेन्ट गर्दै गयो भने 2 वर्षमा 24000 हुन्छ अरे। कम्पाउन्डिङ गर्यो भने यो अनुमानित हो, एस्टिमेटेड। 5000 हामीले लगानी गर्यौं, त्यो लगानी गरेपछि हामीले भोलिबाट कमाउन थाल्यौं, त्यसलाई फेरि लगानी गर्यौं, अनि कमाएर फेरि लगानी गर्दै गयो भने 5000 एक वर्षमा 25000 हुन्छ भने 10000 राख्यो भने एक वर्षमा 51746 हुँदो रहेछ। यो जस्ट अनुमानित डाटा मात्रै हो, बाँकी त तपाईले आफ्नो विवेक प्रयोग गरि नै हाल्नुहुन्छ। वारेन बफेट नचिन्ने व्यक्ति कोही हुनुहुन्न। वारेन बफेटको पसल छैन एउटा पनि संसारमा, मल्टी बिलियनियर हुन् नि, मल्टी बिलियनियर हुन्। उनले एउटा इन्भेस्टर हुन्, नमुना इन्भेस्टर हो दुनियाको। इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लीप देन यु हैव टु वर्क अन्टिल यु डाई। नेपालीमा भन्नुपर्छ र पर्दैन। यदि हामी सुतेको बेला पनि हाम्रो पैसा कमाइदैन भने, हामी नमर्ने बेलासम्म पनि पैसा चाहिँ कमको लागि काम गरिरहनु पर्छ भन्ने उनको सन्देश महत्त्वपूर्ण नै छ। यति गरिसकेपछि आउनुस् कन्क्लुजनतिर लागौं। तपाई बीचमा जोडिनु भएको हो, मेरो डिस्क्लेमर छुटेको छ भने म तपाईलाई फेरि राख्न चाहन्छु। We are not here to convince anyone. We are here to share a wonderful technology and opportunity. हामी त एउटा सुन्दर अवसर नयाँ टेक्नोलोजीसँग जोडिएको शेयर गर्न आएका हौं। तपाई आफ्नो बुद्धि विवेकले यो चीज तपाईको लागि महत्त्वपूर्ण छ कि छैन प्रयोग गरेर आफ्नो डिसिजन आफै गर्नु होला। जब तपाईले डिसिजन गर्नुहुनेछ जसको मार्फतबाट आउनुभयो त्यो उहाँको मार्फतबाट, जसरी तपाईले फेसबुकमा अकाउन्ट बनाउनुभयो, गुगलमा अकाउन्ट बनाउनुभयो, त्यसरी नै हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईको एउटा सामान्य तरिकाले एउटा अकाउन्ट बन्ने छ र तपाईले आफूले चाहेको तपाईले साइज अनुसारको त्यो बोन्ड एग्रीमेन्टको युनिटहरु किन्न सक्नुहुनेछ। जब त्यति गरिसकेपछि तपाईलाई रेफर गर्ने व्यक्तिको मार्फतबाट तपाईको एउटा मजबुत टिम बन्नेछ र त्यो टिमसँग मिलेर टुगेदर वी क्यान अचिभ मोर। बजारमा धेरै किसिमका कुराहरु हुन्छन्, तर यसमा पैसा मात्र राखेको व्यक्तिको पैसा पनि 3 गुणा हुने भएको कारणले गर्दाखेरि यो कम्प्लिट विन सिचुएसनमा डेभलप गरिएको एउटा प्लान छ। यति कुरा गरिसकेपछि अब मेरो व्यक्तिगत सन्देश पनि त मैले जोड्नु पर्छ होला हैन र? यो तपाई शेयरिङको कुरा। अब मेरो व्यक्तिगत सन्देश, यो आजको यो भर्चुअल भेलामा हामी जति पनि छौं हाम्रो ब्याकग्राउन्ड फरक छ, आर्थिक अवस्था पनि हाम्रो
पनि फरक फरक होला। कोही अत्यन्त सम्पन्न हुन सक्नुहुन्छ, कसैलाई दैनिक जीवन सर्भाइभलको लागि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था होला। तर सबैलाई थप आम्दानीको थप पैसाको महत्त्व हुन्छ नै हुन्छ, हैन र? एक्स्ट्रा आम्दानीको महत्त्व सबैलाई हुन्छ, नम्बर 1। नम्बर 2, आज कोरोना कहरले गर्दाखेरि तपाईँ हामी मध्ये अधिकांशको आम्दानीमा असर परेको होला, व्यवसायमा असर परेको हुन सक्छ। अधिकांश सबैको भनेको छैन, अधिकांश असर परेको हुन सक्छ। त्यो व्यक्तिहरूलाई त वैकल्पिक आम्दानीको पक्कै पनि आवश्यकता छ। तेस्रो, आज डिजिटल टेक्नोलोजी यति छिटो विकास भइसकेको छ कि यसको विकासलाई न तपाईँ रोक्न सक्नुहुन्छ, न म रोक्न सक्छु, न मेरो कसैले अरू कसै औपचारिक निकायले रोक्न सक्दैन। यो दुनियाँमा यो प्रविधिको डिजिटल टेक्नोलोजीको विकासलाई कसैले रोक्न सक्दैन। यो दिन दुगुना रात चौगुना स्पिडमा विकास भइरहेको छ। हामीले अघि एनालाइसिस गरेर हेरिसक्यौँ। यो डिजिटल टेक्नोलोजीलाई हामीले चाहेर नचाहेर पनि 24 घण्टा नै प्रयोग गरेका छौँ। तपाईँ हामी मध्ये अधिकांश मान्छे बाथरुम जाँदाखेरि पनि त्यो डिजिटल डिभाइस लिएर जाने गरेका छौँ। आज त्यति हाम्रो जीवनमा यो हाबी भइसकेको छ। के गर्ने? यसलाई अब टाइम पासको लागि टिकटक अथवा सोसियल मिडियाहरूमा अपडेट गर्नको, लाइक कमेन्ट गर्नको लागि मात्रै प्रयोग गर्ने कि अथवा अनलाइनमा तपाईको चाहिँ शपिङ गर्नको लागि, अर्डर गर्नको लागि, खर्च गर्नको लागि मात्र प्रयोग गर्ने कि अथवा अनलाइनमा तपाईको अर्डर गरेर गाडी मगाउनको लागि मात्रै प्रयोग गर्ने कि यसलाई हाम्रो व्यावसायिक जीवनमा, हाम्रो व्यावसायिक विकास गर्नको लागि, आर्थिक आय आर्जनको लागि प्रयोग गर्ने हो? आज हाम्रो डिजिटल डिभाइसको मार्फतबाट संसारका सबै व्यक्तिहरूसँग हामी सम्पर्कमा हुन सक्छौँ। भनिन्छ नि हाम्रो देशको सबैभन्दा ठुलो आर्थिक स्रोत के हो? रेमिटेन्स, राइट? रेमिटेन्सको लागि प्रत्येक दिन हजारौं नेपालीहरू हामी विदेश जाने गर्छौँ भने अब त घरमै बसेर त्यो डिजिटल डिभाइसबाट संसारभरि रहेका सम्पूर्ण व्यक्तिहरूलाई, हरेक देशका हरेक नागरिकहरूलाई हामीले यो अवसरहरू सेयर गरेर घरमै बसेर हामीले चाहिँ आय आर्जन गर्न सकिन्छ, आफ्नो आम्दानीको विकास गर्न सकिन्छ भने यसलाई सकारात्मक रूपले एनालाइसिस गरेर यो अवसरलाई ग्र्याब किन नगर्ने त? बाँकी यसको बारेमा क्वेसन एन्सरहरू थुप्रै होला नि तपाईलाई, तर यसको बारेमा क्वेसन गर्नुभन्दा पहिला एकचोटि आफूलाई क्वेसन गर्नुहोला, के तपाईँ जस्तो किसिमको जिन्दगी जिउन चाहँदै हुनुहुन्छ नि, तपाईलाई पैसाले कहीँनिर रोकेको छ कि छैन? एउटा सिम्पल इक्जाम्पल, मलाई केही भयो, मेरो परिवारलाई केही भयो, मलाई उपचारको आवश्यकता पर्यो, सबैभन्दा भरपर्दो डाक्टर र हस्पिटल अफोर्ड गर्न सक्ने क्षमता हामीसँग छ कि छैन? भेरी सिम्पल। यति भन्दै मेरो